भाति सर्वलोकेषु गीयते नारदादिभिः वर्तन्ते सर्वशास्त्रेषु त्रायन्ते श्रोत्रियै जनाः। आजदेखि हामी श्रीमद् भागवत महापुराण श्रवण गर्दैछौँ। आदरणीय भक्तजनहरू, श्रीमद् भागवत महापुराण आज यो सारा जगत यो ब्रह्माण्डमा सबैभन्दा उत्कृष्ट ग्रन्थको रूपमा लिएको छ। हाम्रो पूर्वीय दर्शन अन्तर्गत सनातन परम्परा अन्तर्गत धेरैवटा शास्त्रहरू छन्। 18 वटा महापुराण छन्, 18 वटा उपपुराण छन्, उपपुराणहरू छन्, 4 वटा वेद छन्, 6 वटा शतशास्त्रहरू छन्। त्यति मात्रै होइन, 100 वटा उपनिषद पनि छन्, उपवेदहरू छन्। शास्त्रहरूको गणना मात्रै गर्ने हो भने कयौं समय त गणना गर्न मात्रै लाग्छ। त्यति धेरै समय गणनाको लागि खर्च हुन्छ। यति धेरै शास्त्रहरू छन्। सबै शास्त्रको न अध्ययन गर्न भ्याइन्छ सकिन्छ, न श्रवण गर्न पाइन्छ। किनभने छेडबङ्गुर हे जीवन कलेका प्रात जाने खिली नखिली। आज बेलुका शयन गरेको शरीर भोलि बिहान बिउजिन्छ भने कुनै निश्चित छैन, ग्यारेन्टी छैन। त्यस्तो अस्थिर शरीर धारण गरेका हामी मनुष्यहरू, समय नै छैन हामीसँग। जम्मा 100 वर्ष त बाँच्ने हो, त्यसमा पनि आधा अँध्यारैमै जान्छ, आधा दिनमा जान्छ। अस्थिर शरीर भएका बुलबुल पानीको फोका जस्तो यो मनुष्यको शरीर, जसको कुनै निश्चितता छैन। तसर्थ यो मनुष्य लौकिक धर्ममा आबद्ध भएको मनुष्यले पारलौकिक यी ग्रन्थहरूको पूर्ण रूपमा अध्ययन गर्न सकेको छैन। कलियुगमा न सबै शास्त्र पढ्न पाउँछौँ हामी, न सुन्न पाउँछौँ, होइन, न त्यसको अध्ययन गर्न सकेका छौँ, न त्यसको रहस्य बुझ्न सकेका छौँ। तसर्थ कलियुगी मनुष्यले सम्पूर्ण शास्त्रको ज्ञान प्राप्ति गर्न सक्दैन। तसर्थ आज परम पूज्य श्री वेदव्यासजी महाराजले सबै पुराणलाई, सबै शास्त्रलाई, सबै इतिहासलाई, सबै उपनिषदलाई, सबै वेदलाई, सबै वेदान्तलाई, सबैलाई निचोरेर त्यसको सार तत्त्वको रूपमा उत्कृष्ट एउटा ग्रन्थको निर्माण गर्नुभयो, जुन ग्रन्थलाई आज हजुर हामी श्रीमद् भागवत महापुराण भन्दैछौँ। यो त्यही ग्रन्थ हो, यो त्यही शास्त्र हो जुन शास्त्रलाई अरू शास्त्रले समेत नमन गरेका छन्, अरू शास्त्रले समेत प्रशंसा गरेका छन्। यो त्यही महापुराण हो जसले यो लोकका प्राणीलाई मात्रै होइन त परलोकका प्राणीलाई समेत कल्याण गर्न गर्जना गरेर बसिरहेको छ। यो त्यही शास्त्र हो सिंह समान, जसले गर्जना गरिसकेपछि अरू शास्त्रहरू ओझेलमा परिहाल्दछन्। त्यस्तो दिव्य श्रीमद् भागवत महापुराण आदरणीय भक्तजनहरू, आजबाट हामी यहाँ श्रवण गर्दैछौँ, हजुरलाई श्रवण गराउँदैछौँ। र सर्वप्रथम भागवत महापुराण श्रवण गर्नुभन्दा अगाडि भागवतको महत्त्व बुझ्नुपर्छ। हजुरहरू अहिले पुराण सुन्न भनेर आउनु भएको छ। कुन पुराण भन्दा श्रीमद् भागवत भन्ने कुरा हजुरहरूलाई थाहा छ। अरू पुराण ओझेलमा परे, तर भागवत सबैभन्दा उत्कृष्ट ग्रन्थ भयो। किन होला? आज यो जगतमा, यो संसारमा सबले भागवतको प्रशंसा गर्छन्। अरू पुराण उपपुराणले पनि खालि भागवतकै मात्रै नाम लिइरहन्छन्। आखिर के छ यो भागवतमा? के दिन्छ भागवतले? किनभने आजकल त हजुर हामी सबैलाई फाइदा चाहिएको छ। घाटाको व्यापार कसैलाई गर्न मन हुँदैन, कुनै पनि कार्य गर्दा घाटा होस् भन्ने चाहना कसैको पनि हुँदैन। 7 दिन 7 रात अनवरत रूपमा एक प्रकारको तपस्या झैं, होइन, सबै कुरालाई परित्याग गरेर, होइन, सबै कुरालाई बिर्सिएर आज हजुर हामी यसरी भागवतमा समर्पित बनिरहेका छौँ। के दिन्छ यो भागवतले? किन सुन्नुपर्छ यो भागवत? केही न केही त होला नि भागवतमा। त्यस्ता मनमा तर्क वितर्कहरू तपाईँ हामीलाई नआउला भन्न सकिन्न। त्यसैले भक्तजनहरू, भागवत सुन्नुभन्दा अगाडि भागवतलाई
श्रवण गर्नुभन्दा अगाडि पहिले भागवतको परिभाषा परिचय तपाईँ हामीले लिन अति आवश्यक हुन्छ। भोक लागेपछि मात्रै न भोजनको महत्त्व बढ्छ, जब भोकै लाग्दैन भने भोजनको महत्त्व पनि बढ्दैन। भोक लागेको छ भने सुकेको रोटी पनि मनपर्छ, भोक लागेको छैन भने रसभरी पनि मन पर्दैन। श्रीमद् भागवत महापुराण पनि त्यही हो। पहिले भागवत के रहेछ बुझ्नुपर्छ, यसको परिभाषा जान्नुपर्छ, यसको परिचय तपाईँ हामीलाई थाहा हुनुपर्छ। अनि भागवत त यस्तो पो रहेछ त, अनि पो श्रवण गर्नुपर्ने रहेछ भन्ने त ज्ञान हुन्छ, बुझिन्छ। अनि भागवत श्रवण गर्दै गएपछि ज्ञान प्राप्ति हुन्छ, वैराग्य प्राप्ति हुन्छ। ज्ञान र वैराग्य भएपछि हृदयमा भक्तिको आगमन हुन्छ। त्यो भक्तिले भगवानको चरणसँग अनुबन्धित हुन सकिन्छ, जोडिन सकिन्छ, जसले गर्दा यो लोकमा पनि सुख अनि परलोकमा पनि सुख। तसर्थ भोलिको लागि सुखको कारण भनेकै यही भागवती ग्रन्थ रहेछ। तसर्थ आउनुहोस् भक्तजनहरू, भागवतको वास्तविक कथामा प्रवेश गर्नुभन्दा अगाडि अलिकति केही बेरमा भागवतको परिचयतर्फ प्रवेश गर्छु। भागवत के रहेछ त्यसको थोरै परिभाषा हजुरलाई श्रवण गराउँछु। भागवत कस्तो खाले ग्रन्थ रहेछ त्यो तपाईँहरूलाई म चिनाउँछु। चिनेपछि बल्ल अनि निकट सम्बन्ध हुने हो नि, जानेपछि परिचय भएपछि मात्रै अनि हजुर हाम्रो सम्बन्ध नजिक हुने हो। त्यसैले भागवत के रहेछ त्यो हजुर हामीले बुझ्नुपर्छ। अब भरे कसैले सोधेको ए तपाईँहरू त पुराण सुनेर आउनु भएको होइन? हो, कुन पुराण? भागवत। कस्तो रहेछ भागवत, के हुँदो रहेछ भने उत्तर त दिनु सक्नु पर्यो नि, अरूलाई पनि सक्नु पर्यो, आफूले पनि बुझ्नु पर्यो। त्यसैले भागवतको परिभाषा सुन्नु। भाति सर्वलोकेषु गीयते नारदादिभिः वर्तन्ते सर्वशास्त्रेषु त्रायन्ते श्रोत्रियै जना। 18वटा महापुराण मध्येमा सबैभन्दा ठुलो, सबैभन्दा श्रेष्ठ, सबैभन्दा उत्तम, सबैभन्दा शक्तिशाली अनि सबैभन्दा सामर्थ्यवान महापुराणको नाम हो श्रीमद् भागवत महापुराण। आजदेखि हजुरहरू श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। अरू पुराण होइन, श्रीमद् भागवत महापुराण। विभिन्न पुराणहरू छन्, 18वटा त महापुराण मैले अहिले पनि भने। अरे यी प्रत्येक पुराणका अलग अलग व्याख्या गर्नेवाला उपपुराणहरू छन्। ती प्रत्येकका उपपुराणका फेरि उपपुराणहरू छन्, उपपुराणहरू छन्। वेद छन्, वेदान्त छन्, उपनिषद छन्, सब शास्त्रहरू छन्। उपनिषद पनि त्यति नै छन्। त ती सबै शास्त्रहरू मध्येमा सबैभन्दा उत्कृष्ट शास्त्रको रूपमा सफल हुन सक्यो श्रीमद् भागवत महापुराण, जुन महापुराण आजदेखि हजुरहरू हामी श्रवण गर्दैछौँ। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले त भागवत। भागवत भन्ने शब्दमा 4वटा अक्षर हुन्छ, भा ग व त। यो प्रत्येक अक्षरले नै सबै व्याख्या गरिसकेको छ। एउटै अक्षरका धेरै अर्थहरू हुन्छन्। हाम्रो संस्कृतमा कस्तो एउटा पद्धति हुन्छ भने कुनै पनि वर्णको जब प्रकट भयो, वर्ण यो संसारमा आयो, प्रत्येक वर्णमा रहस्यहरू लुकेका हुन्छन्। प्रत्येक वर्णका सार तत्त्व हुन्छन्, प्रत्येक वर्णका अर्थ हुन्छ। त्यसमध्येमा भागवत भन्ने शब्द, अर्जुन भागवतको अगाडि सबैभन्दा पहिलो अक्षर हो भा। पहिले भा भन्छौँ नि, भागवतमा पहिले भा भन्छौँ। भा भनेको भाति सर्वलोकेषु, यो सम्पूर्ण लोकमा, सम्पूर्ण संसारमा जो भाति भनेको उज्यालो भएर बसेको छ। यो संसारको कुनै यस्तो ठाउँ छैन जहाँ यो भागवत, यो ग्रन्थ पुगेको छ त्यहाँ उज्यालो भएको छ। उज्यालोको मतलब अज्ञान एक प्रकारको अन्धकार हो, ज्ञान एक प्रकारको उज्यालो हो, प्रकाश हो। त अज्ञानबाट प्रकट भएका जति पनि अन्धकारहरू छन्, ती सबै अन्धकारलाई निर्मूल पार्न सक्ने सामर्थ्य श्रीमद् भागवत महापुराणमा छ। एउटै अर्थले, एउटै शब्दले त्यो अर्थ निर्धारण गरेको छ। भाति, भाति भनेको उज्यालो भएर बस्नेवाला, चम्किएर बस्नेवाला, चम्किलो भएर बस्नेवाला, सूर्य समान कि सूर्यको सान्निध्यमा अन्धकार टिक्न सक्दैन। अन्धकार तब मात्रै हुन्छ जब यो जगतमा सूर्य हुँदैन। सूर्य अस्त हुने बित्तिकै अन्धकार आइहाल्छ।
और सूर्योदय हुने बित्तिकै अन्धकार भागिहाल्छ हैन। त्यसैले अज्ञानबाट प्रकट भएका यी माया, मोह, ममता, आसक्ति, घृणा, लोभ, लालचा, क्रोध, ईर्ष्या, राग, द्वेष यस्ता जो विकृत भावहरू छन्, यी विकृत भावहरूलाई नष्ट गरिदिन्छ। जसले अँध्यारोलाई तुरुन्तै दूर गरिदिन्छ, नष्ट गरिदिन्छ, हटाइदिन्छ। र अँध्यारो हटाउनुको मतलब हो उज्यालो प्राप्ति गराउनु। और ज्ञानबाट प्रकट हुनेवाला उज्यालो जस्तै सत्य, साधना, उपासना, निष्ठा, प्रेम, मर्यादा, श्रद्धा यी सबै ज्ञानका उपज हो। अज्ञानको उपज भनेको राग, द्वेष, काम, क्रोध, लोभ, मोह, मात्सर्य, झगडा, कलह यी सबै अज्ञानका परिणाम हो। ती अज्ञानका परिणामलाई जसले नष्ट गरेर ज्ञानको परिणामतर्फ जसले उन्मुख गराउँछ, त्यस्तो अनुपम र अद्वितीय ग्रन्थको नाम हो भा भनेको त्यो जसलाई हामी भा भन्छौँ हैन। अर्को अक्षर हो ग, भा ग भनेको गियते नारदादिभिः। नारद आदि नाम गरेका ठुला ऋषि महन्त साधु सन्तहरूले जसको गायन गर्नुभएको छ। हामीले प्रशंसा गरे हैन यो ग्रन्थ, मैले प्रशंसा गरे के साध्य। तपाईँ हाम्रो घर गाउँका मान्छेले, घरका मान्छेले अथवा समाजका व्यक्तिले जसलाई चयन गर्छ नि, जसलाई हामी मान्दछौँ, मुख्य बनाउँछौँ, ती व्यक्तिले गरेको निर्णयलाई गाउँका सबै व्यक्तिहरूले मान्नुपर्छ। किन हामीले चयन गरेका ती प्रतिनिधिले गरेको निर्णय नै हाम्रो लागि सर्वोपरि हुन्छ। उनले कसैको प्रशंसा गर्यो भने हामीले पनि प्रशंसा गर्न माने बाध्य हुनुपर्छ। अब हाम्रो उहाँले त प्रशंसा गर्नुभएको, हामीले नि प्रशंसा गर्नुपर्छ। बुझौँ या नबुझौँ, जानौँ या नजानौँ, उनले कसैको निन्दा गर्यो भने हामी पनि निन्दा गरिदिन्छौँ। त्यस्तै प्रकारले भगवानका प्रतिरूप, त्रिकालदर्शी, भूत भविष्य वर्तमान तीनै काललाई जान्न सक्ने सामर्थ्य भएका भगवानका अनन्य भक्त, साक्षात सम्पूर्ण शास्त्रका ज्ञाता देवर्षि नारद आदि नाम गरेका ठुल्ठुला ऋषि, महर्षि, साधु सन्त र देवर्षि, ब्रह्मर्षि त्यस्ता त्रिकालदर्शी ऋषि मुनिहरू जसको बारम्बार प्रशंसा गर्नुहुन्छ, हामीले प्रशंसा गरेको हो र त्यस्ता व्यक्तित्वहरू जसको हर तरले हर वक्त जतिखेर पनि आफ्नो जिब्रोको टुप्पोमा जसको बारम्बार गायन गरिरहनुहुन्छ, त्यो गायन गरिने शास्त्रको नाम हो ग। त्यसलाई ग भनिन्छ। अघि भाको अर्थ बुझिहाल्नुभयो होला, अब ग भनेको पनि बुझिहाल्नुभयो। अब व भागवतमा व हुन्छ है, वर्तन्ते सर्वशास्त्रेषु। व भनेको सम्पूर्ण शास्त्रहरू मध्येमा जो वर्तन्ते भनेको सबैभन्दा माथि बसेको छ। वर्वर्ति सर्वोपरि, सबै शास्त्र, उपनिषद, वेद, वेदान्तहरू मध्येमा सबैभन्दा शिर भागमा, अब त्यो भन्दा माथि बस्ने ठाउँ नै छैन। त्यस्तो अग्लो शिरमा जो बस्न सफल भयो जुन ग्रन्थ, त्यसलाई भनिन्छ व। शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो शिर। हजुरलाई थाहै छ हैन? बरु हात नभए बाँच्न सकिन्छ, गोडा नभए बाँच्न सकिन्छ, तर शिरै छैन भने बाँच्न सकिन्छ त? फलानु गाउँमा त टाउको नभएको मान्छे पनि बाँचेको छ अरे, कहीँ सुन्नु भएको छ गुरुले? तर हात नभएको, गोडा नभएको व्यक्तिहरू बाँचेका छन्। यसको मतलब के हो? शरीर सञ्चालन गर्ने मुख्य अङ्ग त शिरै रहेछ नि हैन? त त्यो शिर सबैभन्दा माथिल्लो अङ्ग हो। शिर भन्दा पनि माथि यदि केही कुरा बस्छ भने त्यो चिजलाई हामी टोपी भन्छौँ। शिर भन्दा माथि के लगाइन्छ? टोपी लगाइन्छ, मुकुट हैन, मुकुट भन्छौँ अथवा टोपी, श्रीपेच। त्यो श्रीपेच भन्दा, त्यो टोपी भन्दा माथि केही लगाइन्छ कि लगाइँदैन? लगाइँदैन। त यसको मतलब सबैभन्दा माथिल्लो भागमा रहनेवाला वस्त्रको नाम हो टोपी। श्रीमद् भागवत एक यस्तो ग्रन्थ हो जो सबै शास्त्रहरू मध्येको माथि भएर जो बसेको छ। अब त्यो भन्दा माथि जाने ठाउँै छैन, त्यो भन्दा माथि रहने कुनै शास्त्रै छैन। त्यस्तो ग्रन्थलाई भनिन्छ व। भाग व भएन। अब त त्रायेन्द्रे श्रोत्रियै जना। त
भनेको तारण गर्न सक्ने सामर्थ्य भएको, अर्थात् जसलाई सुन्ने बित्तिकै कल्याण भइहाल्छ। बुझ्नु पर्दैन हजुर। अहिले हजुरहरू पुराण सुन्न भनेर आउनु भएको छ यहाँ हैन, सबैले बुझ्न सक्नु होला भन्ने पनि छैन। भागवत त्यस्तो अलि एउटा क्लिष्ट र अनि अलि भाष्य पनि हो, यसलाई बुझ्नै पर्दैन। श्रवण चाहिँ गरिदिनुहोस्, कानको प्वालबाट यसका शब्द र अर्थलाई भित्र प्रवेश चाहिँ गराइदिनुहोस्। त्यति काम हजुरले गरिदिएदेखि बाँकी काम यही शब्द अर्थले गर्ने गर्दछ। कति राम्रो कुराहरू नबुझे पनि हुन्छ, नजाने पनि हुन्छ, श्रवण मात्रै गरिदिएदेखि कल्याण भइहाल्छ। अग्निको आगोको एउटा चिन्गारीमा, आगोको एउटा झिल्कोमा रुइयाको थुप्रा लगेर हजुर फाल्दिनुहोस्। अब हजुरले आगो सल्काइरहनै पर्दैन, फाल्दिने काम चाहिँ हजुरको हो। त्यो भएको रुवाको थुप्रोलाई जलाउने काम कसको? आगोको। उसले क्षणभरमै खरानी बनाइदिन्छ। एक यस्तो शास्त्र हो यो जसलाई बुझ्नु पर्दैन के हजुर। बुझ्न त पछिको कुरा हो, सुन्दै गएपछि आज सुन्यो भोलि सुन्यो गर्दै यसै मनमा इन्ट्रेस्ट चाख बढ्दै जाला, श्रद्धा हुँदै जाला, बुझ्नेतर्फ मन लाग्दै जाला। नबुझे पनि हुन्छ, यसलाई श्रवण मात्रै गरिदिनुहोस्। बस कल्याण गर्नको लागि गर्जना गरिरहेको शास्त्र हो। त्यस्तो शास्त्रलाई भनिन्छ त। अब जोड्नुहोस् त, चारवटा अक्षरलाई जोडेपछि के भयो? भागवत भयो कि भएन? हो, हजुरहरू अहिले यही ग्रन्थ सुन्न भनेर जन्माउनु भएको छ। अहिले यो हाम्रो यो ठाउँमा यही महापुराण लाग्दैछ। अरू पनि महापुराण हुन्छन्, अरू पुराणलाई हामीले चयन गरेनौँ, यसैलाई चयन गरेनौँ। किनभने बाँचेको जीवात्मालाई ऊर्ध्वगति जीवन मुक्ति त दिन्छ नै दिन्छ, मरेको जीवात्मालाई समेत जसले ऊर्ध्वगति प्रदान गर्छ। बाँचेकोलाई त कल्याण गर्छ, मरेर अधोगतिमा गएका, त्यस्ता प्रिय त्योनीमा गएका कुनै जीव जीवात्मा छन् भने उनको समेत कल्याण गर्नको लागि गर्जना गरिरहेको शास्त्र हो श्रीमद् भागवत महापुराण। सिंह शब्दाद वृकाइव। जङ्गलमा धेरै प्रकारका जीव जन्तु हुन्छन्, हजुरलाई थाहै छ। स्याल त्यही हुन्छ, गुवासो हुन्छ, बाघ, भालु, चितुवा आदि इत्यादि अनेक प्रकारका जङ्गली जनावर। ती सबै जङ्गली जनावर आफ्नो ढङ्गले कराइरहन्छ। ती सबै जङ्गली जनावरको आफ्नो प्रभुता छ, ती सबैको आफ्नो शक्ति छ, सामर्थ्यता छ। तर जब जङ्गलमा सिंहले गर्जना गर्छ, सिंहले गर्जना गरिसकेपछि सबै जीव जन्तु तैचुप मैचुप भएर बसिहाल्छ। किन ऊ त राजा हो नि, जङ्गलको मालिक हो। त्यस्तै प्रकारले शास्त्रहरू मुक्तिको लागि मार्गहरू धेरै छन्, धेरै मार्गहरू छन् मुक्तिका। वेदले मुक्तिका मार्गहरू धेरै व्याख्या गरेको छ, तर सबैभन्दा सहज र सरल र कल्याणकारी गर्जना गरेर गर्जक बनेर बसेको, सिंह जस्तो बनेर बसेको मुक्तिको त्यो साधन, भक्तिको त्यो साधनको नाम हो श्रीमद् भागवत महापुराण, जुन अहिले हजुर हामी आजबाट श्रवण गर्दैछौँ। त त्यस्तो ग्रन्थ भागवत जसको अगाडि श्रीमद् थपिएको छ। श्रीमद् भनेको श्रेष्ठ, सबैभन्दा राम्रो, उत्तम एउटा उपाधि। श्रीमद् भागवत जसको पछाडि महापुराण भन्ने शब्द थपिएको छ। महान चासो पुराण इति महापुराण। पुराणहरू मध्येको पनि जो महान छ, महान भनेको ठुलो हो कि, सबैभन्दा राम्रो, सबैभन्दा श्रेष्ठ। त पुराणहरू मध्येको पनि जो सबैभन्दा श्रेष्ठ छ त्यसलाई महापुराण भनिन्छ। अनि पुराण केलाई भनिन्छ फेरि? पुराण भनेको के हो? पुराण भनेको पुराण नवम भवति इति पुराण। पुराना कुराहरू, ऐतिहासिक कुराहरू, प्राचीन घटनाहरूलाई जसले समेटेर त्यो घटनाको माध्यमबाट नयाँ नूतन ज्ञान जसले हामीलाई प्रदान गर्छ, त्यस्तो ज्ञान प्रदायक ग्रन्थलाई पुराण भनिन्छ। पुराणमा वर्णन गरिएका कथाहरू कुनै दन्त्य कथा हुँदैन, कुनै ग्राम्य कथा हुँदैन। यस्ता इतिहासका चरित्रहरू हुन्छन् जसलाई हजुर हामीले श्रवण गरेकै भरमा हाम्रो कल्याण हुन्छ। त्यसले हामीलाई क्षण प्रतिक्षण ज्ञान प्रदान गरिरहेको हुन्छ कि हजुर। अनि त्यो ज्ञानको माध्यमबाट हजुरले हाम्रो हृदयमा के गर्ने हो? हजुर हामीले हृदयका कल्मशहरूलाई माज्ने हो, त्यसलाई नष्ट गर्ने हो। सत्य असत्य हामीले अवगत भयो भने सत्यलाई अपनाउने हो, असत्यलाई छोड्ने हो। असत्यलाई छोड्नुको नाम, सत्यलाई अपनाउनुको नाम हो वैराग्य। वैराग्य पाउनु भने त्यही हो। वैराग्य फलान त कस्तो वैराग्य भएछ है भन्छन् नि। त्यो वैराग्य भनेको पागल बारा वैराग्य होइन कि जसले सत्य कुरालाई अपनाउँछ, असत्य गलत कुरालाई जसले परित्याग गर्छ, त्यसको नाम हो वैराग्य। अनि ज्ञान पनि भयो, वैराग्य पनि भएपछि के हुन्छ? हृदयमा भक्तिको आगमन हुन्छ।
हैन। भक्तिको माध्यमबाट के हुन्छ, भक्ति एक यस्तो चिज हो जसले भगवानको चरणसँग जोड्ने काम गर्छ। त भगवानको चरणसँग जोडिएपछि जीवात्माले परमात्माको साक्षात्कार गर्छ र परमात्मा प्राप्ति गरिएको जीवात्मा जीवन मुक्ति हुन्छ, तत्त्वज्ञानी हुन्छ। यो लोकमा पनि उसले सुखको अनुभूति गर्छ अनि परलोकमा पनि। त्यसैले यो लोक र परलोकमा लाई सुखमय बनाउनकै लागि पनि आज श्रीमद् भागवत महापुराण हाम्रो लागि गर्जना गरेर गर्जिरहेको छ। अब हजुरआमलाई आखिर चाहिएको पनि त्यति नै हो नि, होइन र? बाँचुन्जेल सुख होस्, मरेपछि मुक्ति होस्, त्यही चाहिएको छ, होइन र? त्योभन्दा तेस्रो कुरो कसैलाई चाहिएको छ त? छैन। बाँचुन्जेल चाहिँ सुख पाइयोस्, जे कुरामा पनि, मरेपछि चाहिँ के होस्, मुक्ति होस्। भागवत भन्नुहुन्छ म छँदैछु नि, यदि इच्छसे परागति, त्यसको लागि त म छँदैछु नि, मेरो शरणमा आऊ न। तिमीहरूको हर मनोरथलाई परिपूर्ति गर्न सक्ने सामर्थ्य ममा छ। सर्वे सिद्धार्थ प्रद, मनका सकल इप्सित कार्यहरूलाई, मनका सकल इच्छा आकांक्षालाई परिपूर्ति गर्न सक्ने सामर्थ्य ममा छ। मेरो शरणमा आऊ न। पहिले आउनु त पर्यो नि। भागवत भन्ने हुन्छ हो त्यस्तो खाले ग्रन्थ। आदरणीय भक्तजनहरू, आजबाट हामी